आदरणीय सिक्किम का संपूर्ण जनमानस में आज म एउटा दुख को खबर लिएर उपस्थित भएको छु। यहाँ हाम्रो रिन्जिङ छुवाङसा पनि हुनुहुन्छ मसँग, स्टेट नोडल अफिसर, र उहाँले जति पनि अहिले कोभिडको सबै देखरेख उहाँको छत्रछायामा भइरहेको छ, राज्यको तर्फबाट उहाँलाई नियुक्त गरिएको छ। र आज एउटा दुःखको खबर के छ भनेदेखि, हाम्रो चन्द्र सुब्बा जो गुजरातबाट आउनुहुँदै थियो सिक्किमको लागि, र उहाँको चाहिँ अलिकति बिमार भएको कारणले गर्दाखेरि उहाँलाई कटनी स्टेसनमा डिसइम्बार्क गरेको थियो, अर्थात् त्यहाँ राखिएको थियो र त्यहाँ डिस्ट्रिक्ट हस्पिटलमा एडमिट गरिएको थियो। त्यसको बारेमा वृत्तान्त बताउनु हुन म श्री छुवाङ रिन्जुङ साहबलाई निवेदन गर्दछु। थ्याङ्क यू। हामीले गुजरात सरकार र मणिपुर सरकारसँग मिलेर गुजरातमा बसेको हाम्रो जति पनि सिक्किमिस मानिसहरू हुनुहुन्छ उहाँहरूलाई गुजरातबाट निकालेर सिक्किम लिने एउटा काम गरेको थियो हामीले। अनि यो गुजरातबाट हामीले 160 हाम्रो उहाँ बस्नुभएको हाम्रो सिक्किमको मानिसहरूलाई हामीले वडोदराबाट अस्ति 15 4 एउटा ट्रेनमा उहाँहरूलाई हालेर हामीले लिने काम गरेको। तर उहाँ त्यो ग्रुपमा चाहिँ हाम्रो अहिले यहाँ ध्यान हुनुभएको चन्द्र सुब्बा र उहाँको बहिनी विष्णुमाया सुब्बा पनि थियो। ट्रेन चाहिँ 4 बेलुका 15 दिन वडोदराबाट स्टार्ट भयो, अनि कटनी चाहिँ बिहान 5:30 16 दिन कटनी पुग्दाखेरि चाहिँ हाम्रो चन्द्र सुब्बा उहाँलाई अलिक ज्वरो आएको ले गर्दाखेरि उहाँलाई त्यहाँ कटनी स्टेसनमा उतार्नु भएछ अथोरिटिजहरूले। त्यहाँदेखि कटनी स्टेसनमा उत्रिसकेर चाहिँ कटनीको डिस्ट्रिक्ट हस्पिटलमा उहाँलाई भर्ती गर्नुभयो। उहाँ दिदी बहिनी दुईजना त्यहीँ हुनुहुन्थ्यो। त्यो खबर पाउनु बित्तिकै हामीहरूले उहाँलाई कन्ट्याक्ट गर्नु कोसिस गरेँ। धेरैवटा सिक्किम सरकारको वरिष्ठ अधिकारीगणहरूले पनि उहाँसँग कन्ट्याक्ट गर्यो। स्वयं अब हाम्रो चिफ मिनिस्टर अफिसबाट या सिएम साहबहरूले पनि उहाँसँग बात गरेँ। मैले पनि पर्सनली उहाँको बहिनी विष्णुमायालाई पनि लगातार कन्ट्याक्टमै थियो, सम्पर्कमै थियो। अनि त्यहाँ हस्पिटलमा उहाँलाई भर्ती गर्नु बित्तिकै हामीहरूले अलिक मद्दतको तौरमा 40,000 सिक्किम सरकारको तर्फबाट उहाँको ब्याङ्क एकाउन्टमा तुरन्तै हामीले ट्रान्सफर गरिदिएँ। अनि उहाँको कन्डिसन चाहिँ अलिकति क्रिटिकल हुनाले गर्दाखेरि त्यहाँको डक्टर्सहरूले चाहिँ पहिला टेस्ट गर्दाखेरि चाहिँ उहाँको चाहिँ डेङ्गु भनेर उहाँलाई डायग्नोज गर्नुभएछ। अनि त्यहाँबाट उहाँ चाहिँ पुरै एक्युट डिहाइड्रेसन पनि थिएछ उहाँको, अनि त्यहाँ गरेर त्यहाँ ट्रिटमेन्ट चल्दै थियो। अनि बेलुकीतिर चाहिँ हामीले के सल्लाह गऱ्यौँ भने त्यहाँ चाहिँ अब त्यो प्लेटलेट काउन्ट एकदम लो भएको रहेछ उहाँको। त्यो प्लेटलेट काउन्ट चाहिँ लो हुने कारणले गर्दाखेरि चाहिँ उहाँलाई चाहिँ हामीले जबलपुरको गभर्मेन्ट मेडिकल कलेज हस्पिटलमा चाहिँ सिफ्ट गर्नुपर्छ भन्ने निर्णय लियो। सब सल्लाह गरिराखेर हामीले एम्बुलेन्स बन्दोबस्त गऱ्यो। सिक्किम सरकारको तर्फबाट उहाँ के भन्छ कटनीको अथोरिटीसँग कन्ट्याक्ट गरेर उहाँलाई एउटा एम्बुलेन्स बन्दोबस्त गरेर तुरन्त हामीले उहाँलाई चाहिँ लिने काम गरेको थियो। र अनफर्चुनेटली आउँदा आउँदा बाटोमा उहाँको मृत्यु भयो। अनि जब जबलपुर हस्पिटलमा पुग्दाखेरि चाहिँ उहाँको बहिनी विष्णुमायालाई पनि अलिकति फ्याटिक भएको, थाकिरहेको, बिचरा सँगै दिदीसँग ट्राभल गरेर रातभरि नसुतेकोले गर्दाखेरि उहाँलाई पनि अलिकति कन्डिसन राम्रो थिएन उहाँको। अनि उहाँलाई पनि फेरि प्रिकसनको तर्फबाट पनि किनभने सँगै हिँडिरहेको छ भनेर उहाँलाई पनि त्यही जबलपुर हस्पिटलमा अहिले उहाँ भर्ती छ अनि उहाँको ट्रिटमेन्ट चल्दैछ। अनि उहाँ दुईजनाकै कोभिडको टेस्ट स्याम्पल चाहिँ लिएर चाहिँ अहिले टेस्टिङमा पठाएको छ। अनि त्यो टेस्टको रिजल्ट चाहिँ अहिले आएको छैन, टेस्टको रिजल्ट अलिक पछि आउनेछ। हामी तपाईँहरूलाई त्यसको विषयमा पनि जानकारी बादमा हामीहरू दिन्छौँ। माननीय मुख्यमन्त्रीको आदेश अनुसार हाम्रो पब्लिक रिलेसन अफिसर रत्नमणि प्रधानले घरिघरि उहाँसँग सम्पर्क पटक पटक गरिरहनु भएको थियो, र मैले पनि त्यहाँ एडिएम मिस्टर साकेतलाई बात गरेँ हिजो। बात हिजो गरेर चाहिँ उहाँलाई जति सक्दो राम्रो हस्पिटलमा राम्रो प्रकारले उसको ट्रिटमेन्ट होस् र जाति गरेर ल्याउने हामीले निधो गरेको थियौँ। अभाग्यवश हिजो उहाँको जाँदा जाँदै मृत्यु भयो। यसको लागि हामी शोक सन्तप्त परिवारलाई माननीय मुख्यमन्त्रीको तर्फबाट गहिरो संवेदना प्रकट गर्नुभएको छ। र कटनी हस्पिटलमा रहँदा पनि हामीले डाक्टर यशवन्त वर्मासँग सम्पर्कमा थियौँ। उहाँको स्वास्थ्य अलिक बिग्रिँदै गएको कारणले गर्दाखेरि हाम्रो कोअर्डिनेसनको नोडल अफिसरले पनि सम्पर्क गरेर उहाँलाई चाहिँ जबलपुर लाने अघि उहाँले बताइसक्नु भएको छ। र यसरी हामीले चाहिँ उहाँलाई जति सक्दो हामीले बचाउने कोसिस गर्दै पनि हामी सफल हुन सकेनौँ। यद्यपि माननीय मुख्यमन्त्री महोदयले शोक प्रकट गर्नुभएको छ र उहाँलाई श्रद्धाञ्जली व्यक्त गर्नुभएको छ। चन्द्र सुब्बाको आत्माले शान्ति पाओस् भनेर माननीय मुख्यमन्त्रीले प्रार्थना पनि गर्नुभएको छ। हिजै उहाँको तर्फबाट राहत कोष पठाइसकेको छ। र आज बिहान
माननीय मुख्यमन्त्री महोदयले अञ्जली थापा उहाँको जेठी छोरी सानो छोरा हकिम थापालाई 2.5 लाखको सिक्किम सरकारको राहत कोषबाट त्राण राशिको लागि घोषणा गरिसक्नु भएको छ। र यसरी अब त्यो अहिले उहाँ खस्नुको मुख्य कारण चाहिँ मैले डक्टरसँग बात गर्दाखेरि अहिले चाहिँ उहाँ डेङ्गुको कारणले डेङ्गु चाहिँ पोजिटिभ आएको कारणले भएको भन्ने कुरा छ। र अहिले COVID-19 टेस्टको लागि लगेको छ। आज हामी बेलुकासम्ममा कोभिड टेस्टको हामी रिपोर्ट पाउँछौँ। त्यसको बादमा कोभिडको पोजिटिभ आएको खण्डमा उहाँको बहिनीको पनि टेस्ट हुन्छ। उहाँको पोजिटिभ आएको खण्डमा उहीँलाई त्यही क्वारेन्टाइन राखिनेछ। र सबै यसको व्यवस्था आदरणीय मुख्यमन्त्री महोदयको आदेश अनुसारले उहाँको सबै ट्रिटमेन्ट सिक्किम सरकारले उठाउनेछ। र यदि उहाँ फर्केर गुजरात जानुहुन्छ अर्थात् दिल्लीमा हुनुहुन्छ, हामीले उहाँलाई अप्सन दिन्छौँ, अर्थात् गान्तोकमा हुनुहुन्छ, हामी उहाँले जे इच्छा गर्नुहुन्छ हाम्रो विष्णुमाई सुब्बाले, हामी त्यही अनुसारले उहाँलाई व्यवस्थित प्रकारले सुरक्षित प्रकारले हामी ल्याउने अर्थात् कहाँ पुर्याउने अर्थात् फर्दर ट्रिटमेन्ट कहाँ गर्नुपर्ने यसबारेमा हामी सरकारको आदेशअनुसार हामी अगाडि गर्नेछौँ। उहाँको चाहिँ आज मैले SDM साहबसँग कुरा गरेँ, आशिष पाण्डेज्यूसँग। उहाँले उहाँको अन्तिम संस्कार वहीँ गर्ने, अहिले ल्याउ डेड बडी ल्याउनु अर्थात् मृतदेह ल्याउनुलाई एकदमै असमर्थ छ। यस सबै तपाईँहरूलाई जानकारी भएको कुरा हो। जबलपुरबाट यहाँ आउनु 3 दिन 4 दिन लाग्छ गाडीमा ल्याउँदा पनि, फ्लाइटहरूको व्यवस्था छैन। त्यस उसले गर्दाखेरि चाहिँ उहाँको परिवार मैले महेन्द्र थापाजी उहाँको श्रीमानसँग पनि कुरा गरेँ। कुरा गर्दाखेरि उहाँहरूले उहाँतै उहाँको अन्तिम संस्कार भओस्, राम्रो प्रकारले भओस् भन्ने उहाँहरूले आशा व्यक्त गर्नुभएको छ। र सिक्किम सरकारले र SDM मिस्टर आशिष पाण्डेले भन्नुभएको छ, उहाँको दाजु अर्थात् उहाँको गार्जियन भएर उहाँको दाजु भएर उहाँले मुखाग्नि गर्नुहुनेछ र जति भएको रिचुअल्स उहाँको SDM साहबले गर्ने व्यवस्था गर्नुभएको छ। र त्यहाँ लागेको जति पनि उसको अन्तिम संस्कारमा लागेको खर्च हामीले उहाँ पठाइदिने व्यवस्था गर्छौँ। र अरू के आवश्यकता पर्छ विष्णुमाया सुब्बालाई हामी गर्नेछौँ। र यो मुख्यमन्त्रीको आदेशअनुसारले हामीले यस प्रेस वक्तव्यमा तपाईँहरूलाई जानकारी दिएको हो। सबैले आज चन्द्र सुब्बाको लागि प्रार्थना गरौँ। आज हामीले प्रार्थना गरिदिने हो, शोकको दिन हो। उहाँको परिवारलाई कस्तो भइरहेको छ, उहाँ एउटा खाउँ लाउँलाउँ गर्दै जीवनमा अगाडि बढ्ने भएर बाहिर गएर पनि आफ्नो गरी खाने परिवारलाई हेर्ने उहाँले जुन दृढ प्रतिज्ञा लिनुभएको थियो, उहाँ आज बिचमा हाम्रो बिचमा हुनुहुन्न। ल सबै तपाईँहरूलाई पत्र पत्रिकाका सम्पादकहरूलाई सामाजिक सञ्जालका मित्रहरूलाई म निवेदन गर्छु, उहाँलाई सबैलाई प्रार्थना गरी उहाँको आत्माले शान्ति पाओस् भनी तपाईँहरूलाई निवेदन गर्न चाहन्छु। धन्यवाद।